त्यो जग्गामा मजा आउँदैन नि त अनि मैले दुईचोटि स्टोरी सुने तिमी प्लिज नबिर्सिकन भोलि गरिदेऊ न ल भाइ रुखको ठाउँमा चल्दै चल्दैन मलाई यस्तै पैसा तिर्नु पर्ला त्यसको माथि बाहिर आउनु चाहिँ गयो पनि अनि तिमीलाई जिम्मेवारी दिएको छ अरे नि त अरू त्यही भएर म उसको एसिस्टेन्ट कि त नाइ भन्दै अनि दाइला जुन भए पनि अर्डर गर्न मैले अहिलेसम्म आफूले युज गरेको छैन कि त्यही भएर अस्ति मैले हेरेँ हो जुन भयो नि हुन्छ क्या अनि आफूले गरेको छैन नभए चाहिँ आज राम्रोसँग खोजेर दाइ मैले खोजेको के हो भन्थ्यो अनि एटलिस्ट भोलिसम्म चाहिँ अर्डर गर्दै घुसायो के भयो विश्वास त आउने हुन्छ रे एकछिन होल्ड गर नि त मै आउँछु चिङम खाएको आवाज आउँदाखेरि चाहिँ कस्तो हेडफोन क्याचङ आवाज लास्ट टाइम खाएको थिएँ भन्ने अनि मैले याद गरिरहेको थिएँ हेडफोनमा मन मिल्दैन होइन होला छ्या पागल हो कि क्या हो भने मिलिसक्यो म त पहिला पहिला जहिले मिल्थ्यो यार चिङम कस्तो घिनलाग्दो बेला चाहिँ यस्तो मलाई के गर्न मन लाग्दैन हेलो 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 माइक चेक तिमीले के अहिलेसम्म मिलाएको छैन चिङम इन्टेन्सनली बच्चाले पनि त्यो दिन्छ त स्कुलमा हुन्छ नि त्यो चेक गर्न आउने हाम्रो चिङमा हाल्नु मिल्थेन कि पढाइरहेको बेला अनि त्यस्तो बेलामा चाहिँ मिलाएको छु मैले त धेरैचोटि मिलाएको छु यार मैले लाइक इन्टेन्सनली मिलिदिन्छु क्या थुक्दै क्या पहिला पहिला बच्चालाई लाइक 5-6 क्लास पढ्नुसम्म थुक्दिन्थेँ मैले मिल्ने त्यस्तो चेकिङ तर धेरै पनि खाइँदैन थियो त्यो कहिले काहीँ खाइन्थ्यो लाइक 10-15 दिनमा 1-2 चोटि होला चिङम त तर नथुक्ने मिल्ने तर हुन्छ अनि त्यो तिमीहरूको पहिला ऊ भन्थ्यो कि भन्यो चिङम मिल्यो भने अनि त्यसपछि डाइजेस्ट हुँदैन आन्द्रामा हालिदिन्छ अपरेसन गर्नुपर्छ लास्ट हप्ता थियो या त्यो भनेर तिमीहरू पोडकास्ट सुरु गर्छ हेर छैन असिङ आउँदाखेरि पोडकास्ट जस्तै हुन्छ यो कस्तो रियलै हुँदैन क्या मेरो आवाज यस्तै त बेला मैले कन्भर्सेसन गरेर तिमीलाई यसो सुनेको छ लाइक सिरियसली तिमी लाइक अरू बेलामा हामी त जिस्केरै बोलिरहनु नि त प्रायः यस्तरी त बोल्दैन होला है तिमी म अननेचुरल के पुरै होइन हो अस्ति न त्यो बाहिर बसेर त्यो हामीले कुरा गर्थ्यो नि के त त्यो के को बेला एक्चुअली गरेको थियो नि त्यो पुरै नेपाल जाने अनि त्यो पछि ऊ गर्ने पोलिटिक्सको कुरा भयो मलाई पोलिटिक्समा इन्ट्रेस्ट लाग्थ्यो यार त्यति बेला सिरियस भएदेखि भयो होइन ल असिम त अब भयो यार अनि त्यो पछि भिडियो ल मैले भनिहालेको थिएँ भोट हाल्न म पनि जानुपर्ने भयो होइन त्यस्तो होइन कहिलेकाहीँ म हेर्दाखेरि चाहिँ क्या त्यो यस्तो पोलिटिकल न्युजहरू पनि हेर्छु क्या म हेर्दछु अहिले त हेर्दिनँ तर त्यो बेलामा हेर्थेँ अनि क्या आफै पोलिटिक्समा जानुपर्छ क्या हो टाइपको त्यो जस्तो चाहिँ आइदिने एउटा देश परिवर्तन गर्नुपर्छ अहिले चाहिँ अब छैन त्यही तर अहिले रिसेन्ट फेरि राजा फर्किन आएको छ भने अहिले आन्दोलन सुरु भयो आन्दोलन भन्नाले के भन्नु पर्यो तिमीले हेरेको छैन त्यो रुटिङ अफ नेपाल भन्दा फलो गरेको छ त्यसमा राजा फर्किन लाग्यो त फर्किन लाग्यो होइन तर त्यो त्यस्तै पहिला जब छोड्ने बेलामा जस्तो आन्दोलन गर्नुलाई गरेको थियो नि नेपालीहरूले त्यस्तै अब चाहिँ ब्याक ल्याउनलाई टाइपका सर्टेन पर्सेन्ट मान्छेहरू त्यसरी तर लिएर दिँदैन नि तर तिमीलाई चाहिँ के आइडिया हुन्थ्यो कि नआइडिया हुन्थ्यो टाइपको अहिलेको सिचुएसन हेर्दा त अहिलेको होइन लाइक पहिलाकै पनि सिचुएसन हेर्दाखेरि नै क्या भन्नाले इन जेनरल नै क्या तर खै डेभलप हुने चान्सेस धेरै हुन्थ्यो होइन अनि अभियसली करप्सन पनि धेरै कम हुन्छ जस्तो लाग्यो मलाई चाहिँ राजा आयो
मलाई चाहिँ खाने टाउकोहरू अलिक कम हुन्छ नि त, जति खायो नि त्यही एउटाले खान्छ। मलाई चाहिँ यतिकै पनि राजा आइले हुन्छ टाइपको, क्या रोयल नेपाल हुन्छ, रोयल नेपाल छुट्टै हुन्छ क्या त्यो माहौलै टाइपको होइन। त्यो त हो। अनि त्यो भिडियोहरू पनि छ नि, त्यो लाइक पहिलाको राजा वर्ल्डमा किङ महेन्द्रको होइन त्यो स्ट्यान्डिङ सबजना उठ्छ नि, त्यो क्या कुल क्या अब अहिले त। तर उयो केपी ओलीले गर्दैछ अहिले युथहरूलाई के भन्छ आफूतिर अट्र्याक्ट गर्नलाई क्या, अटेन्सनको लागि क्या, के टिकटकरहरू ल्याउने। अनि त्यसपछि त्यो तिम्रो एउटा भिडियो हेरेन मैले देखाएको थिएँ होला त, बिट बक्सिङवाला टाइपको क्या। ल त्यो बिट बक्सिङै हेरेको छ नि तिमीले? केपी ओलीले आफ्नो अफिसमा होइन एउटा बिट बक्सर लिएर आउँछ। मलाई थाहा छैन मैले त्यो को मान्छे हो भनेर, मैले पनि फर्स्ट टाइम देखेको होइन। अनि आउँछ भने डेन्जर बिट बक्सिङ हाल्नुहुन्छ। अनि बिट बक्सिङमा केपी कसले बनायो केपी यस्तो डेन्जर छ क्या। मैले त होइन बाहिरबाट आर्मी आएको हुन्छ क्या त्यो भिडियोमा, लाइक त्यो भिडियो खिचिरहेको बेला मैले चाहिँ अनि आर्मीले चाहिँ बन्दुक पड्केको भन्ठानेर आयो जस्तो लाग्यो। केपी ओलीको त्यो पर्सनल सेक्युरिटी आर्मीहरू हुन्छ नि त्यस्तो। तर डेन्जर क्या त्यो बुढो। इभागिरीहरू पनि गएको थियो अस्ति मिटिङ ग्रुपमा। लास्ट थियो आजकल खासै सोसियल मिडियाबाट टाढा बस्यो। फेसबुक चलाउँछु कि चलाउँदैन धेरै? म चाहिँ फेसबुक धेरै चलाउँछु। अनि फेसबुकको त्यो भिडियो चलाउँछु। त्यही भएर मैले चाहिँ इन्स्टाग्राम चलाउँछु। अनि आयो भने त्यही रुटिन अफ नेपाल भन्छ मात्रै। मेरो फेसबुकको अल्गोरिदम त फक छ नि, त्यस्तो टाइपको भिडियोहरू आउने क्या त्यो। अनि झगडा परेको त्यो हुन्छ नि, अरूले त्यो भगायो टाइपको, त्यो बुढी भगायो अनि त्यो करप्सन त्यो सिधै क्या त्यो गण्डकी छड्के भन्ने छ क्या एउटा जान्छ। तपाईँले घुस लिएको हो भर्खर क्यामेरामा रेकर्ड भएको छ यताउति भनेर त्यो डाइरेक्ट त्यो गभर्मेन्ट अफिसतिर गएर उयो गर्छ क्या, त्यस्तो खालको त्यो आउँछ। मैले नि हेरेको छु क्या। अनि त्यसपछि त्यो उयो पनि आउँछ फेसबुकमा चाहिँ धेरै इन्डियन स्ट्रिट फुड, त्यो पुरै त्यो च्याट बनाउनु, त्यो अमलेट। अनि फेरि राति चाहिँ त्यो उयो टाइपको आउने क्या। राति तिम्रो अटोमेटिक थाहा हुँदो रहेछ क्या यो मान्छेहरूलाई, लाइक यहाँको सेटिङ अनुसारको मुड टाइपको भिडियोहरू बनाइदिनु। त्यो भन्दा पनि फोन कसरी डिटेक्ट गरेको जस्तो लाग्छ। अब जस्तै हामी गोल्ड कोस्ट गरेर आयो होइन, गोल्ड कोस्टको भिडियोहरू आएदेखि फोनमा होइन नर्मली हुँदाखेरि टिकटकमा पनि गोल्ड कोस्टको आइरहेको छ क्या। अब लाइक मैले सर्टेन केही कुरा गरेँ भने पनि त्यो साउन्ड पनि क्याप्चर गर्छ कि जस्तो लाग्छ क्या मलाई। त्यो साउन्ड त अभियसली क्याप्चर गर्छ होइन, लाइक हुन्छ नि त्यही अनुसारको फोन। त्यो त एकचोटि तिम्रो फोनमा ट्राई गरौँ न आखिर चाहिँ हामी के 10-12 दिन तिम्रो फोनमा होइन हामी एउटा के ट्राई गरौँ भन्दाखेरि एभ्रिडे 5चोटि 6चोटिसम्म क्याट फुड भनौँ क्या। अहिले नै आउन सक्छ। अनि त्यो आउँछ कि आउँदैन? सही, त्यो त तिमीले सर्च गरेको छैन होला नि त अहिलेसम्म। त्यसको पुरै भिडियो हालेर किनकि मेरो पनि त्यस्तो भएको थियो गोल्ड कोस्टको त्यो उता हुँदाखेरि तिम्रो त्यो एडभेन्चरहरू त्यो एड हुँदैन क्या। हामी त्यो गरेर आयो फोटो भएदेखि क्याप्चर भएदेखि फोनमा है। गोल्ड कोस्ट सुनौ नि त अनि हल्का गोल्ड कोस्ट लाइक योपालि चाहिँ डिफ्रेन्ट साइड गयो क्या हामी, सबै कुरा नयाँ जस्तै ट्राई गऱ्यो होइन। हामी जब हामी गएको थियो त्यो बेलामा ड्रिम वर्ल्ड र वेट एन्ड वाइल्ड अनि सी वर्ल्ड गएको थियो होइन। तर मेन चाहिँ लाइक अट्र्याक्सन त ड्रिम वर्ल्ड र सी वर्ल्ड जस्तो थियो नि त हामीलाई कि। ड्रिम वर्ल्ड होइन मुभी वर्ल्ड र वेट एन्ड वाइल्ड चाहिँ हामीलाई मेन त्यो एट्र्याक्सन थियो है त्यो बेलामा। तर योपालि चाहिँ मैले जब त्यो पास बुक गरेँ होइन त्यस्तो घोर डिटेलमा हेरेर गएन। 3 डे पास भन्ने थियो, भित्र मैले खोलेर नि हेरेँ त्यहाँ बाहिरैबाट बुक गरिदियो क्या, लाइक अनलाइन adrenaline.com.बाट 2टा पास बुक गरेँ। अनि त्यसपछि हामी त्योभन्दा अगाडि अर्को कुरा क्या योपालि हामीले पब्लिक ट्रान्सपोर्ट मात्रै युज गरेको क्या उता। $12 टोटलमा हामीले सबै नै ट्राभल गरेँ। मैले सोध्न आँटेको थिएँ कति डलर लाग्यो होला भनेर। ट्याक्क कति डलर भन्नु नि, दुईजनाको $6 हो कि एकजनाको $6 फर 3 days, अलमोस्ट 2 days लाग्यो। $12 को कार्ड लाइक दुईजनालाई लाइक $6 भयो। त्यो गो के कार्ड भन्दो रहेछ त्यसलाई, यहाँको ओपल जस्तै गो कनेक्ट हो कि यस्तै के भन्ने कार्डहरू रहेछ होइन। त्यसको लगभग $6 मा 3 days हामीलाई पुग्यो क्या।
$6 मा 3 days. ल हामी सेकेन्ड दिन हामीले युज गऱ्यौँ त्यो एक्चुअली पनि तर कति भन न ब्याङ्क ट्याप गर्दाखेरि अनि ब्याङ्क ट्याप गर्दा पनि 0.10 सेन्ट चाहिँ 0.10 सेन्ट के ए होइन अहिले रिसेन्टली ड्रप डाउन भयो नि त क्विन्सल्यान्डको तिम्रो त्यो पब्लिक ट्रान्सपोर्टको ए रिसेन्टली चेन्ज भयो बल्ल अनि त्यसपछि $6 हामी यहाँबाट गयौँ त्यहाँ गोल्ड कोस्ट बिहानैतिर पुगेको थियो होइन अनि हामीले अर्ली चेकिङ रिक्वेस्ट गऱ्यौँ क्या त्यो होटलले बुक गरेर अनि त्यहाँ सामानहरू छोड्यौँ अनि त्यसपछि टाइम थियो नि त हामी दिनभरि के गर्ने उबरमा किन जानु के हतार छ र भनेर हामी के गर्यौँ हामी खाजा खाइ खाएन त्यो बेलामा ए खाजा पनि नखाइकन हामी सिधै त्यो ट्राम छ नि जुन सर्भिस प्याराडाइजको स्टेसनमा त्यसमा चढ्यौँ अनि त्यसबाट त्यो ट्रेन जाने लास्ट स्टप लाइक ट्राम जाने लास्ट स्टप 20-30 मिनट अनि त्यसपछि त्यहाँबाट एउटा बस चेन्ज गऱ्यो भने थेम पार्कहरू जाने नै बसहरू हुन्छ एभ्री 10-15 मिनटमा के स्पेसिफिक बसहरू हुन्छ नि सबै थेम पार्कको सबै लाइन जाने क्या अनि त्यसपछि बस चढ्यौँ हामीले त्यहाँ ट्रामबाट उत्रेर अनि के अरे मेरो दिमागमा चाहिँ मैले मुभी वर्ल्ड बुक गरेँ भन्ने नै छ क्या अहिलेसम्म पनि मुभी वर्ल्ड गऱ्यौँ क्या हामी अनि त्यसपछि मुभी वर्ल्ड गयो अनि त्यसपछि त्यहाँ फोनमा स्क्रिनसट थियो मसँग 2टा पासको क्युआर अनि त्यसपछि त्यो देखाएँ अनि त्यसपछि हुँदैन फेरि अर्को देखाएँ हुँदैन होइन टेन्सन भयो होला मलाई स्क्याम भयो कि क्या टाइपको फिल भइरहेको थियो मनमा अनि त्यो केटीले क्या राम्ररी त्यो हेरी होइन अनि यो त यहाँको होइन नि यो त ड्रिम वर्ल्ड हो ड्रिम वर्ल्ड भनेर छुट्टै छ अरे क्या त्यो थेम पार्कको अर्को 2टा होइन जस्तै यतापट्टि मुभी वर्ल्ड छ नि मुभी वर्ल्ड यतापट्टि लाइक त्यो जस्तै ड्रिम वर्ल्ड रहेछ अनि यता वेट एन्ड वाइल्ड छ नि त्यो जस्तै यतापट्टि चाहिँ वाइट वाटर भन्ने रहेछ क्या लाइक सँगै लाइक पहिला नि थियो र त्यो चाहिँ अस्ट्रेलियाज लार्जेस्ट थेम पार्क रहेछ क्या त्यो हामी जाने मुभी वर्ल्डको चाहिँ अस्ट्रेलिया होइन यो साउदर्न हेमिस्फियरकै छ टलेस्ट रोलर कोस्टर अनि यतापट्टिको चाहिँ अस्ट्रेलियाज लार्जेस्ट थेम पार्क रहेछ क्या त्यो ड्रिम वर्ल्ड टलेस्ट भनेको चाहिँ कुन चाहिँ होला त्यो हामी चढेर त्यो तिमीलाई फोटो निक्लेको योपालि त के खेलेन नि त्यो डरायो तर त्यो लास्ट स्केरी चाहिँ तर लास्ट रमाइलो मलाई नि त्यहाँ मैले त्यो सिटीको स्लिङ सट पनि ट्राई गरेँ नि त तर मलाई त्यो भन्दा नि त्यही रोलर कोस्टरै स्केरी लाग्यो फर्स्टचोटि चाहिँ त्यस्तो डर लागेन होइन किनकि थाहा नै थिएन नि त एक्सपिरियन्स अझ म त रिसाइरहेको थिएँ त्यो बेलामा होइन गाडी भोक लगाइसकेको थियो गाडीहरू फेरि लाइन बसेँ यताउति भनेको के कुराले रिसाएको थिएँ म अनि रोलर कोस्टरमा रियाक्सन नै दिँदिनँ भन्ने टाइपले चढायो भने त त्यो बेलामा फर्स्टचोटि चढ्दाखेरि त्यहाँबाट त्यो झर्ने बेलामा त सात त गइहाल्यो नि त्यसपछि तिम्रो फोटै छ त त्यति बेलाको सेकेन्डचोटि चढ्ने बेलामा झन् डर लाग्यो किनकि थाहा छ नि त कस्तो थियो अनि त्यसपछि ड्रिम वर्ल्डमा पनि त्यस्तै रहेछ ड्रिम वर्ल्डको चाहिँ अलिकति अझै डर लाग्दो जस्तो लाग्यो मलाई त्यो त्यस्तो त्यो फल त छैन तर त्यहाँको उयो चाहिँ लास्टै ठुलो या लास्टै ठुलो हाम्रो त्यो मुभी वर्ल्डको भन्दा डबलै ठुलो क्या त्यो के भन्छौँ नि त्यसलाई त्यस्तो माथि लान्छ हामीले 4-5 चोटि खेलाएको थियो नि मुभी अनि त्यो वात त छोड्दिने के टावर थियो त्यो चाहिँ लास्टै ठुलो टावर क्या हामीलाई त्यो देखेर चढ्ने आँट नआएको क्या त्यो टावर चाहिँ अनि त्यो ड्रिम वर्ल्ड चाहिँ लाइक जू टाइपको पनि रहेछ क्या हल्का फुल्का एनिमलहरू टाइगरहरू पनि छ कोआला टाइगर अनि लाइक सबैकै एनिमल सेक्सन छुट्टै होइन हिँड्दै गर्ने क्या अनि त्यहाँ गयो अनि त्यो राइडहरू त हामीले केही खेलेन है एउटा खेल्यो कपाल कुन चाहिँ त्यो हामी बसेर फर्स्टमा ढक्किएको थियो यस्तो घुमाउनेवाला कि त वाटरमा क्या ए वाटरवाला त त्यो छुट्टै भयो ड्रिम वर्ल्डमा चाहिँ भनेको ड्रिम वर्ल्डमा केही खेलेन बिजी भएको क्या बिजी पनि एकदम हामी स्याटरडे गएको हो नि त त्यही त लाइन बस्नु पर्ने अनि यतापट्टि त्यसको जस्तै त्यो वेट एन्ड वाइल्ड गएको जस्तै हामी पहिला ड्रिम वर्ल्ड गयौँ त्यहाँ एनिमल त्यो जूहरू जस्तो टाइपको गयौँ अनि यतापट्टिको चाहिँ वाइट वाटर भन्ने पार्क त्यो छिर्यौँ त्यहाँ गएको त्यहाँ पनि रहेछ टन्नै यार उताको जस्तै क्या सेम उताको डिटु कपी भन्नाले नि अझ एक्स्ट्राहरू भएको टाइपको उताको नभएको यता भएको टाइपको क्या त्यो थियो अनि बिच पनि थियो त्यो आर्टिफिसियल बिच त्यो वेभ आउनेवाला ए त्यो वेभहरू आउँछ त्यो त उमा पनि थियो नि त्यो त्यहाँ गएको थियो यता चाहिँ 2 मिटर्स मात्र वेभ अनि तिमी त्यहाँ डुबे त्यसपछि त मेरो त्यो एक्सपिरियन्स बिग्रियो नि वेट एन्ड वाइल्डको त डुबिहालेँ होइन के भएको भन्दाखेरि तिम्रो अब मलाई चाहिँ अब स्विमिङ
आधी मात्र खेल्न त्यही त तिमीलाई आउँछ भन्ने थियो नि त अनि लुई गएको छ होइन जस म तर्दिन चाहिँ सक्छु ल्याप हान्दिन चाहिँ सक्छु तर म फ्री स्टाइल दिएर बस्न सक्दिनँ क्या अनि त्यहाँ चाहिँ त्यही भयो क्या खेलेँ अब आफूले खेलेँ त्यसपछि बिचमा पुगेर चाहिँ खेल्नै नआएको क्या सट्टै डुब्दै त्यसपछि मलाई बचाएको हो कि म आफै बचाएको लाइफ गार्डै आयो नि ए हो अनि लाइफ गार्डले आएर निकाल्दा हो नि त अनि त्यसपछि मलाई त पानी खाएँ नि त मैले टन्ने अनि टाउको टन भएर यस्तो गाह्रो भएको थियो अनि तिमी सुतेर त्यसपछि आँट पनि नआएको क्या अरू चिज खेल्नलाई क्या मुटु त त्यो डुब्दुब्दु कस्तो तिमी डुबाएको छ कि छैन अहिलेसम्म त्यो एड्रेनलिन रस छुट्टै हुन्छ त्यो त हुन्छ म एक्चुअली डुबाएको छु आफूलाई याद हुने गरी 2 चोटि डुबाएको छु म त्यही अस्ति त्यो गोल्ड कोस्टमा अनि त्यसपछि अर्को भनेको एकचोटि त्यो एसएलजी पछि म साथीको घर गएको थिएँ क्या त्यहाँ 9 विषय भन्ने ठाउँ त्यहाँ उसको ड्याम रहेछ माथिपट्टि त्यो इरिगेसन प्रोजेक्ट जस्तो टाइपको तल पानी पठाउने ड्याम हुन्छ नि त्यस्तो रहेछ नि त्यो ड्याममा चाहिँ मैले फर्स्ट टाइम त्यस्तो क्लियर पानी देखेँ आफू त अब काठमाडौँमै त्यस्तो छैन नि त अब सफा पानी अनि त्यहाँ गएर यस्तो हेर्छु त तलपट्टिको त्यो ढुङ्गाहरू सबै देखिने क्या अनि मेरो सोच चाहिँ घुडा जस्तो मात्र पानी होला भन्ठाने क्या ल है म हाम फाल्छु भनेर ढुङ्गा सुगा खोलेँ त्यो साथी त्यही म चाहिँ खेल्दिनँ त्यही फोनमा बोलेर बसिरहेको थिएँ त्यो हाम फालेँ म त चुरुम्बै डुबेँ क्या त्यो बेलामा झन् स्विमिङको एस पनि आउँदैन थियो क्या मलाई अनि त्यसले ताने मलाई ठ्याक्क जोस छेउमै हाम फालेको थियो क्या छेउमै जस्तो लागि डुब्ने गयो त्यो क्लियर एकदम क्लियर पानीहरू त्यस्तो गरेर नदेखेको रहेछ क्या त्यसपछि त त्यहाँदेखि अनि मलाई सातोपुत्र भयो पानीसित अनि यहाँ त्यही हल्का फुल्का त्यो स्विमिङ पुलमा खेल्न सिक्यो यहाँ पनि कसरी सिकेको भन न म फर्स्ट दिन अस्ट्रेलिया आउँदाखेरिको स्टोरी क्या यो चाहिँ के अरे म बस्ने त्यो होटेल अपार्टमेन्ट थियो नि त्यो सेम होटेल जस्तै थियो क्या लाइक चेक इन गर्नुपर्ने जस्तो टाइपको छु बसेँ मलाई चाहिँ लाइक चेक इन हामी त्यहाँ बस्ने मान्छेले चाहिँ परेन तर त्यो अपार्टमेन्ट चाहिँ एयरबिएनबी धेरै त्यस्तो जान्छ होला क्या नयाँ नयाँ मान्छे देखिरहेको मैले अनि त्यहाँको स्विमिङ पुल पनि क्या ठुलो अनि त्यहाँ जहिले लाइक कति 4 फिटमा होला थियो त्यहाँ 4 फिटमा खेल्दा अनि त्यति सिकेको मैले केटाहरू टन्नै हुन्थ्यो त्यो बेलामा अरू मोटे हिरोइनहरू सबैजना आउँथ्यो त्यहाँ भएर स्विमिङ खेल्ने अनि टेबल टेनिस पनि भएको भित्र त्यहाँ बस्दाखेरि चाहिँ लाइक लग्जरीमा बसेको जस्तो टाइपको फिल हुन्थ्यो अनि यतातिर मेन स्ट्रिम यो सिटीहरूमा मुभ भएको सिटी भन्नाले नि यो सहर यताको त्यो बेलामा त हन्समा धेरै नेपालीहरू थिएन क्या यतापट्टि मेनली अगन साइडहरू त्यस्तोमा मुभ भयो अनि त्यसपछि त्यहाँ आएपछि बल्ल यति धेरै नेपाली देख्न थाल्यो मतलब मलाई थाहा पनि थिएन क्या लाइक मासु किन्नलाई अब त्यहाँ हामी बस्दाखेरि अगनबाट मगाउँथ्यौँ अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि लाइक गाह्रो रहेछ यहाँनिर मासुहरू पाउनलाई जस्तो लाग्थ्यो यता मुभ भएपछि त ल अझ रक्टे लगाएपछि त मासु पसलले क्या नेपाली त्यही त के अरे तिमीले हन्सबीबाट मासु मगाउने भने अभनबाट हन्सबी बस्दाखेरि चाहिँ दाइ अब कहिलेकाहीँ जानुहुन्थ्यो अनि मासु त्यसै कहिले अर्डर गर्नुपर्छ जस्तो टाइपको थियो क्या ल त्यति किलो ल्याइदिनु त्यस्तो थियो अनि म धेरै एक्सप्लोरै भएको थिइनँ यता साइड पछि अनि बोन्डाइमा काम गर्नु थालेको थियो राम्रो सिटीको चप्पा अनि त्यहाँ हाम्रो कन्सोलिडेटेड त्यसपछि अनि सिटीको चप्पा थाहा भयो नत्र सिटी त हामी भिडियोहरू मात्र आउँथ्यो मेरो त सुरुदेखि नै काम सिटीतिर यो नर्दन साइडतिर भएको भएर सिटी त त्यो लास्ट चाहिँ अनि कलेज पनि मेरो त बरुमै थियो पहिला मेरो त सिटीमै थियो तल ससेक्स स्ट्रिट त्यो डार्लिङ हार्बर थियो नि मेरो के अरे त्यो कारको बारबाट ट्याक्क माथि निक्लिने बाटोतिर थियो हामी यो कुरामा कसरी आइपुग्यौँ डुबेको कुरा त्यहाँबाट मैले स्विमिङ सिकेँ त्यसपछि त्यहाँ गोल्ड कोस्टमा कनेक्ट गर्छु म अनि त्यहाँ चाहिँ हामीले सबसे इन्जोय गरेकै भनेको त्यो स्विमिङ पुलमा चाहिँ थियो क्या होइन अलिकति त्यस्तो गहिरो पनि थिएन अनि वेभ आउने बेलामा लाइक त्यो भन्छ नि सिटी गराउने अथवा म्युजिक बक्स हो त्यो टाइपको अनि हामी चाहिँ अरू राइड खेल्न डराउने अनि त्यही भएर लास्टमा त्यहाँ गएर बस्यौँ अनि त्यहाँ दामीवाला त्यो दुईवटा उयोवाला क्या दुईजना बस्ने त्यो टिप हुन्छ अनि सर 4जना बस्नेवाला क्या त्यो
तिमी अनि मोटे बसेको थियो क्या त्यो त्यसमा चाहिँ होइन तिमीहरू सबै चाचाहरू जान भनेर गएको अनि मोटे र म मात्रै लास्टमा बाँकी रहेको हो क्या अनि मोटे त्यो होइन अर्को राइड यस्तो माथिबाट माथि हाइटबाटै फाल्छ क्या त्यो चाहिँ 4 जना बस्ने यस्तो ट्राइङ्गलमा जस अप्सरा म हामी 4 जना एउटा ठाउँमा जस्तो अलिकति 360 त हुँदैन जस सर र पानी भन्छ 4 जना बस्ने अनि 2 जना बस्नेवाला अझै मोटेले उहु गरेर होला होइन बाहिर निक्लिन्थ्यो त सबजना पेट समातेर हाल्दैछ कि मोटेको रियाक्सन देखेर तर लास्ट मलाई त पोखरा जस्तो फिल हुन्छ है अनि त्यो मलाई अनि त्यो उवाला त्यो क्लबवाला स्ट्रिटको नाम के अरे क्लब त स्ट्रिटको नाम त हामीले नि याद गरेर थाहा भएन मलाई त्यहाँनिर त अहिले क्लबमा हामी कस्तो भएको भन्दा एउटा क्लब जाने फ्री एन्ट्री अब टप क्लब त्यहाँनिर बेडरुम अनि असाइलमहरूमा त पर्थ्यो होइन कति डाइनेस्टीहरूमा नि $10 $15 पास क्या त्यो थियो अनि त्यो जुन चाहिँ त्यो अलिकति लोकी क्लबहरू हुन्छ नि कोही नजाने त्यसमा चाहिँ हामी यतिकै बाटोमा हिँडिरहेको छौँ होइन हामीलाई पास दिइरहेको छ क्या लाइक फर्स्ट ड्रिङ्क फ्री भनेर हामी एउटा क्लब गएको अनि त्यहाँ झ्याउ लगाएर निस्केको बाटोमा ठ्याक्क त्यसले भेट्यो लास्ट अनि ड्रिङ्कको पास दियो अनि फेरि त्यहाँ गएर फेरि हामी चाहिँ त्यो क्लब मैले यतिकै गएर निस्किसकेको थियो अल्छी लागेर गयो ड्रिङ्क खायो अनि फेरि निस्क्यो अनि उयो पनि भएको थियो त्यो सोफा लन्च एरिया जस्तो हुन्छ नि क्लबभित्र अनि त्यहाँ गएर खाली थियो अनि म र आकृति गएर बसेको थिएँ अनि इटालियन अनि त्यसपछि सोधी यो तैँले बुक गरेको कति लाग्यो 750 होइन अनि फेरि मैले भने जस्तो किङ बुक गरेँ होइन यतिकै आएर बसेको भनेर भनिदिएँ क्या अनि एकछिनमा त हामीलाई आएर यहाँ बस्नु मिल्दैन यहाँ बस्नु भयो एउटा बोतल किन्नुपर्छ कहाँ 2 जना मात्रै गएको छ बोतल किनेर बस्छ त्यही छ त्यो पनि हामी त्यस्तो झ्यापुने पनि नखाने भनेको थियो त्यो 7-8वटा ड्रिङ्क मात्रै होसै हुनु अनि हामी त सुरुको दिनै अनि कसिनो भेगस ल्याइदिनु ए हो र होइन भेगस गेमिङ लन्च भन्ने एउटा ठुलै रहेछ क्या त्यहाँनिर अनि त्यहाँ पनि स्टार छ स्टार चाहिँ लास्ट टाइम जान ट्राई गरेँ योपालि जान सोचेर अनि त्यहीँ हामीले म त गएर यस्तो $50 चाहिँ निकालेर अनि $1 रात परिसकेको थियो अनि $1 50 चोटि हान्छु के हुन्छ आखिर गएको $1 हानेको ड्याङ्गै पर्दिएर कति 200 समथिङ भयो त्यसो अर्को मिसिङ गरेर अनि खेल्दा 300-400 भइसकेको थियो होइन अनि त्यो बुल खेल्न थालेँ अनि 200 त्यसमा हाल्यो अनि 200 चाहिँ प्रफिट थियो लिएर गयो अनि भलिबल त त्यही पैसा लिएर फेरि खेल्न गएको भलिबल पनि जितिरहेको थियो लास्टमा चाहिँ एउटा मिसिनमा दिन्छ जस्तो भयो अनि त्यही मिसिनमा खेल्दा सक्यो पैसा सबै अनि घर आएको हामी स्याड भएर ए धन्न त्यही जितेको पैसा त भएछ नि अनि त्यस्तो वाइल्ड हामी खेल्दा नि खेल्दैन सेफ होइन जस्ट हामी इन्जोय गर्नलाई एक्सपिरियन्स गर्नलाई एक्ज्याक्टली त्यही हामी ग्याम्बलिङ गरेर धनी हुन्छौँ टाइपको खेल्दैन त्यो भएर नि तर गर्नु हुँदैन यार लास्टै धेरै मान्छेहरू त्यो हुन्छ नि देखेर म आफै पनि मैले यता एनएसडब्ल्यूबाट सबैतिरबाट ब्यान गरिसकेँ आफूलाई ए हो त म होइन मैले धेरै हाल्दिनँ अहिलेसम्म 3-4 हजार आयो होला तर हुक भइदिइहाल्ने क्या त्यही त त्यो गयो भने गएको गाई हुन्छ क्या म नि एउटा टाइममा लाइक हुन्छ नि यतिकै रमाइलो गर्दा जाने काम सघाउने अनि त्यही कामको केटाहरूसँग जाने एकछिन रमाइलो गर्ने आउने भनेर त्यो सबैजनाको लागि एउटा रुटिन जस्तो होइन क्या त्यो चाँडै अझ फर्स्ट सर्ट खेल्दा 1-2 चोटि खेल्दाखेरि हारेर गऱ्यो भने त्यस्तो उयो हुँदैन होला जित्यो मेन मेरो चाहिँ फर्स्ट सर्ट खेल्दाखेरि नै जित्यो क्या सबैको मोस्टली त्यही भएर त बिगिनर्स लक भन्छ नि त होइन मोस्टली सबैले त्यो फर्स्ट टाइम खेल्दाखेरि चाहिँ जिति नै रहन्छ क्या लाइक सबैले जित्छ भन्ने कुरा आउँदैन होइन तर मोस्ट अफ द मान्छे जित्छ त्यही भएर त अनि त्यसपछि ल आज त यति पऱ्यो भोलि नि यति पार्न पाए त यो किन्थेँ हो अनि त्यसपछि यस्तो गर्नु मिल्थ्यो त्यस्तो गर्नु मिल्थ्यो भन्ने हुन्छ नि त अनि त्यो कारणले पनि सबैजना फस्या जस्तो लाग्थ्यो कि मलाई त्यो एडिक्सन कहिले काहीँ खेल्न त मजा आउँछ
कहिले ट्याक्क गाइस एउटा फोर्टनाइटको पेबाट $50 होइन त्यो खेल्ने $100 खेल्दा त्यो खासै फरक पर्दैन कहिले आउँछ नि बसेर 1-2 सट ढ्याक ढ्याक हान्ने त्यही अनि त्यो हामी त्यहाँ खान्थ्यौँ नि काठमाडौँ रेस्टुरेन्ट त्यो गोलकोस्टकै भयो होइन त्यो त अलिक लास्ट ठुलो भएको है ए हो र त्यही ठाउँ होइन त्योभन्दा एक्स्ट्रा उता ठुलो स्पेस लगभग 80-90 सिटिङ जस्तो भएको बार पनि ठुलो क्या स्ट्यान्डर्ड भएको अब त्यति बेलै त्यस्तो सानो हुँदा त्यस्तो बिजी थियो हेर न ठ्याक्क पोइन्टमै थियो नि त्यहाँ त अरू रेस्टुरेन्टहरू नेपाल रेस्टुरेन्टहरू त्यस्तो खासै नचलेकै होला धेरै छैन रहेछ त्यो पेटी फ्राई मोमो भन्ने नयाँ आएको थियो लास्ट इयर आएर खुल्लै थियो के भएर अनि त्यही त त्यो काठमाडौँले चाहिँ लाइक ठ्याक्क पोइन्टमै क्या ठ्याक्क मेन क्लबमा अनि त्यो ठाउँमा गएर स्यान्डविच पसलहरू हुन्छ नि त्यस्तो त्यही भने लाइक सानो होइन अनि त्यस्तो थियो अहिले त ठुलो हुने दामी अनि बिजी पनि त्यस्तै त जानुपर्छ यार अब त लाइक हुन्छ नि त्यो धेरै अगाडि गएको भएर बिर्सिने जस्तो टाइपको भइसक्यो हुन्छ नि तिमीले भन्दाखेरि मात्रै ए यस्तो भएको थियो है जस्तो टाइपको हुन्छ क्या वर्षमा 2 चोटि हामी पनि त्यस्तो ठाउँ तर समर विन्टरमा त के गर्ने नि अब जाडो हुन्छ न नाइट टाइममा मलाई त मेरो त विन्टर लाइफै स्याड फिल हुन्छ यार मलाई आफै त्यो हलिउड मुभीहरूमा रसियातिर जाँदाखेरि छिट्टै फिल्टर लाग्छ नि त्यो अर्कै टाइपको हुन्छ नि रसिया त्यस्तै टाइपको फिल भइदिन्छ क्या मलाई विन्टर आउने बित्तिकै त्यो लाइफै अलिकति अर्कै कोल्ड वाइट टाइपको क्या लाइटिङ हुन्छ नि त्यही त तिम्रो सबै त्यस्तै हुन्छ नि त अब ऊ पनि क्लाउडी हुन्छ मोस्ट अफ द डेज नै क्लाउडी हुन्छ अनि अझै त मैले काम गर्ने ठाउँमा त चिसो एकदमै चिसो दिउँसो चाहिँ गर्मी नै हुने क्या काम आएन अनि चाँडै अँध्यारो हुने कस्तो दिनै त्यो सर्ट भएको जस्तो यहाँ त चाँडै अँध्यारो हुन्छ है धेरै चाँडो अँध्यारो हुन्छ उज्यालो पनि चाँडै हुन्छ तर समरको बेलामा अनि ढिलोसम्म हुन्छ 9 बजेसम्म नि उज्यालो टाइप त्यही भने अब तिम्रो 8 बजे 7 बजे लाइक उज्यालै हुन्छ क्या मलाई समरै मनपर्छ मेरो फेभरेट कहिले काहीँ पिक हुन्छ अस्ट्रेलियामा त त्यस्तो उयो धेरै भेरिएन्ट टाइपको मौसम पनि छैन नि त कि त समर कि त विन्टर जस्तो टाइपको होइन उता चाहिँ अब नेपालमा चाहिँ 4वटा मनसुन हुन्छ समर हुन्छ विन्टर हुन्छ अनि के स्प्रिङ हुन्छ होइन स्प्रिङ कि अटम यहाँ नि अटम भन्छ तर अटम स्प्रिङ भन्छ तर खासै त्यो चेन्जेस चाहिँ देखिँदैन कि त्यही त हाम्रो त्यो मेन्यू मात्रै चेन्ज हुन्छ खाने रेस्टुरेन्टहरूको अटम मेन्यू तर खासै त्यो उयो के सराउन्डिङ चेन्ज हुँदैन कतै मोस्टली अलिअलि ठाउँ त्यो देखिन्छ अब यो हाइट पार्कहरू हुन्छ नि त्यहाँ तिमीले त्यतातिर गयो भने चाहिँ थाहा पाउँछ कि अब हुन्छ नि त्यो पुरै रुखको त्यो पातहरू सुक्खा झरेर त्यो येल्लो भएको अनि त्यसकोले चाहिँ अलिकति के जस्तो लाग्छ तर मोस्ट अफ द ठाउँमा त खासै थाहा नै भनेर अनि के भन्छ उता नेपालमा हुँदा चाहिँ मलाई त्यो ठ्याक्क दसैँको मौसम स्प्रिङ भन्नु त्यति बेलाको त बेस्ट हो नि त तर ठ्याक्क अब म चाहिँ अब मामा घर जान्थेँ नि त दसैँ घरमा टिका लगाएर अनि मामा घर झापा अनि जान्थेँ अनि त्यहाँ गएर 15-20 दिन बस्थ्यौँ हामी अनि आउँदाखेरि चाहिँ अनि ज्याकेट लाउनु पर्ने टाइपको मौसम तिहारमा चाहिँ तिहार चाहिँ मनाउनु आउँथ्यो नि त अनि तिहारमा चाहिँ ज्याकेट लाउनु पर्ने टाइपको मौसम भइसकेको हुन्छ त्यो लाइक तिम्रो चितवनतिर त अझै लेट हुन्छ मङ्सिरसम्म पनि त्यस्तो उता झापामा पनि त्यस्तो सर्टसम्म पनि त्यस्तो त्यो मान्छेहरूले दसैँ राखेकै लाइक त्यही टाइममा हो जस्तो लाग्थ्यो सिजन हेरेर पनि अब हुन्छ नि तिम्रो जे गर्न पनि फेभरेबल हुन्छ नि त लाइक धेरै गर्मी पनि हुँदैन मैले सुनेको चाहिँ यो चैते दसैँ हुन्थ्यो नि त पहिला त्यो बेलामा गर्मीको टाइम अनि त्यहाँ खसी खाएको स्टोरेज पनि हुँदैन थियो खास त्यहाँ रेफ्रिजिरेटरहरू होइन मान्छेलाई धेरै त्यो झाडापन्ता लाग्यो भनेर मान्छे दसैँ साह्रै तर हामीलाई पहिला लेट म क्लास 6-7सम्म हुँदा पनि फ्रिज त चाहिँदैन थियो लाइक त्यो मासु दसैँको टाइममा त्यत्रो पकाएर हामी फ्रिजै थिएन कसरी राख्थ्यो टाउको त त्यहीँ चढाएर राखेर हुन्थ्यो यत्तिकै फुड सेफ्टी यहाँको चाहिँ फेरि त्यो
फ्रिज भएर मात्र आउँदो रहेछ नि त मासु त्यही त हाम्रै यहाँको त्यो फ्रेस मासु भन्छ तर कुनै पनि फ्रेसै हुँदैन कि यहाँलाई फ्रिज नगरिकन यहाँ मासु बेच्दैन अझ मेन त सी फुड क्या अब यो हामी यो बिचतिरको रेस्टुरेन्ट गयो भने फ्रेसै खान पाउँछ होला अनि ठुल्ठुलो रेस्टुरेन्टहरू नत्र त म्याक्सिमम् सबै एक प्लट फ्रिज भएर छिराएको हाम्रोमा नि आउँछ क्या यो एउटा दुईवटा कुरा चाहिँ लाइक फ्रिज नभइकनै आउँछ त्यो कोल्ड हुन्छ नि उमा राखेर क्या त्यो कोल्ड प्याकहरू राखेर अनि त्यो चाहिँ व्हाइट कलरको बक्स ओइस्टरहरू पनि पाउँछ तिम्रो ओइस्टरहरू चाहिँ उता नि मैले खाएँ हामी उयसमा गएको थियो क्रुज डिनर गयो क्या त्यो सी लाइफको हुँदो रहेछ नि त त्यो चाहिँ 2.5 घन्टाको त्यस्तो धेरै कहीँ पनि पाउँदैन त्यो हामी त्यो जुन सी लाइफ छ त्यहाँबाट सर्फर्स प्याराडाइज हल्का मात्र त्यो टाइपको तर बिस्तारै पुग्छ नि त त्यो त अनि बफे थियो त्यहाँनिर पनि के थियो क्रुजभित्र सी फुड कत्रो ठुलै थियो क्रुज के क्रुज ठुलो भन्नाले यहाँबाट मेन्यु जाने जस्तो त्यस्तै खालको तर त्यो चाहिँ रेस्टुरेन्ट सेटिङभित्रको तर लास्ट टाइम त्यो ओइस्टर्स त म्यान्लीमा नि त्यो बवाल खाएको लास्ट दामी लाग्यो मलाई अनि अर्को भने चाहिँ ताजमेन यहाँ जाँदाखेरि पनि दामी खाएको एउटा ठाउँमा ओइस्टर्स चाहिँ खानेको हो ठिकै छ गेम धेरै भयो भने तर अब राम्रो रहेछ के अरे त्यही त अनि हाम्रो गोल्ड कोस्टको एक्सपेन्डिचर कति लाग्यो होला यसको यो पालिको त्यो पालि पनि हामी ठिकैमा गएको थियो तर हाम्रो पर्सनल खर्च धेरै भयो होइन हाम्रो टोटल प्याकेज त लाइक प्लान अनुसार त हाम्रो 1000 लाइक 1200 घुम्ने यताउता जानेको प्याकेज पाएन अब त्यो दार्जिलिङदेखि किन्ने छ होइन यता गयो उता अनि ट्याटु हान्न मन लाग्यो भने रात गएर ट्याटु हानेर आइरहेको छु कोही फ्लाइट अब 1 घन्टा बाँकी छ म ट्याटु हानेर आउँछु भनेर गइरहेको छ होइन तर लास्ट त्यति बेलाको लाइक त्यो हुन्छ नि ग्रुपमा नै त्यो ऊ नै थिएन क्या त्यो हुन्छ नि चल आफ्नै तालको टाइपको क्या कहिले के गरिरहेको छ अनि कोही एकछिन हराइरहेछ अनि खेल्दा खेल्दै कोही हराइरहेछ हाम्रो नेपाली त्यस्तै लाइक 1200 जस्तो पनि भयो सबै ट्रिप त्यो त ठिकै हो त सस्तो हो नि होइन 3 डेजको लागि तिम्रो फ्लाइटमा 200-300 अनि त्यसपछि त्यो एडभेन्चरमा 300-400 फुडमा जाने अनि ट्रान्सपोर्टेसनमा त जाँदै उबर चढेको भयो ल एउटा ट्रिपको $80 ब्याक एन्ड फोर्थ त्यो गर्दाखेरि 400-500 एक्स्ट्रा ट्रान्सपोर्टेसनमै जान्थ्यो होला तर जे होस् हामी पब्लिक ट्रान्सपोर्टेसनलाई त्यो सेभ गऱ्यो तर त्यस्तो धेरै ट्राभल पनि गर्नु पर्दैन नि त त्यहाँ त मेन सबै कुराहरू अब सर्फर प्याराडाइजमै छन् न त्यो भएर पनि हो क्या अनि त्यो नि चढ्यो कि त्यो स्काई पोइन्ट टावर भन्ने त्यो चाहिँ अस्ट्रेलियाज टलेस्ट बिल्डिङ रहेछ त्यो ठ्याक्क तलबाट त्यो ग्लासबाट अनि अस्ट्रेलियाज फर्स्ट एलिभेटर त्यही बिल्डिङको तिम्रो 77 तल्लाको 15 सेकेन्ड होला सरी मजा अनि योपालि एडभेन्चर चाहिँ त्यस्तो केही गरेन डराएर नत्र उयो म चाहिँ के सोचिरहेको भने त्यो एकपल्ट फेरि जेट स्की गरौँ भनेर सोचिरहेको जेट स्की त गरेको जेट स्की त त्यति बेला नि त लाइक स्विमिङ त कसलाई आउँथ्यो लाइक नबिस जस्तालाई आउँथ्यो कसैलाई पनि आउँथ्यो मलाई अलिअलि छाप्लाङ पनि गर्न आउँथ्यो त्यही पनि त्यति ठुलो त्यो ओसनमा त त्यो लाइक फ्री स्टाइल सक्दैन त्यो लास्ट दिन तर यहाँको मान्छेहरू क्रेजी हुन्छ यार त्यो बोन्डाइमा पहिला म काम गर्दाखेरि देख्थेँ क्या बिहान चिसोमा स्विमिङ खोलिरहेको हुन्थ्यो ओपन वाटर क्या ओसनमा कहाँ पुग्दिनु भने कहाँ हो एक्ज्याक्टली मैले पनि त्यो कतिचोटि देखाएको छु कि त्यो हुन्छ नि कहाँ हो कहाँ मान्छे यत्रो देखिन थालिसक्यो होइन तर त्यसले स्टिल खेलिरहेको हुन्छ क्या त्यो लाइक म्याक्सिमम् पोइन्टसम्म गइदिने मान्छे अनि फेरि सार्क पनि आएर कहिले काहीँ बिच बन्द गरेर हुन्छ कि त्यो पनि झन् डर लाग्छ क्या अब
हुन्छ यता अब हामी खेल्ने अगाडि नैतिर त त्यस्तो डर नभयो होला होइन तर मान्छेहरू कहाँ पुग्दिन्छ नि त सर्फबोर्डले पनि कहाँ पुगिरहनु अनि तिनीहरूले लाइक मलाई रेस चाहिँ कसरी गर्छ होला क्या अब कन्टिन्युस चालिराख्नु त गाह्रो हुन्छ नि है होइन तर त्यो लाइक एउटा पोजिसनमा बसिराख्नलाई त्यस्तो गाह्रो हुँदैन लाइक त्यो यिनीहरूको चाल्न चाहिँ चालि नै राख्नुपर्छ म्याराथन पनि हुन्छ हौ यस्तो स्विमिङको यहाँ बोन्डाइबाट कता त्यस्तो गयो तिम्रो त्यो अनि अस्ति के भयो अनि ऊ पनि हुन्छ नि त्यो रनिङ क्या सिटी टु त्यो बोन्डाइ होला अनि तिम्रो नोर्थ सिटीबाट यता ओपेरा हाउस त्यो एउटा बोन्डाइ म्याराथन भन्ने हुन्छ त्यो चाहिँ सिटीबाट सर्फ टु रोड टु सर्फ के हो त्यसको त्यही त मैले भने लाइक त्यो सिटीबाट बोन्डाइ जाने त्यो सिटी टु सर्फ होला सिटी टु सर्फमा त्यो म्याराथन हुन्छ एउटा अनि अर्को चाहिँ एउटा सिडनी म्याराथन त्यसमा चाहिँ मलाई दौडिनु मन छ म अस्ति त म म्याराथन जाने अहिले फेरि कति हो 1 महिना जस्तो भयो होला एकचोटि पनि जिम पनि गएको छैन नत्र म 2 किलोमिटर दौडिन्थेँ क्या दिनको ट्रेडमिलमा हल्का लाइट वेट एक्सर्साइज गर्ने त्यो वेट जानु चाहिँ त्यस्तो धेरै गरिदिन्थेँ अनि दौडिदिन्थेँ 2 किलोमिटर क्या फ्रेस फिल हुन्थ्यो तर यस्तो हुन्थ्यो क्या अब निन्द्रा अलिक ढिलो लाग्थ्यो क्या दौडेपछि लास्टै एक्टिभ बनाइदिन्छ नि त्यो दौडेपछि राति त खासै लाइक दौडेको हुन्छ जस्तो लाग्छ राति तिमी जिम गयो भने म 9:30 बजेदेखि 10:30 बजीसम्म जिममा बस्थेँ होइन अनि जिमबाट आयो अनि त्यसपछि सुत्दाखेरि 1 बज्यो भने त्यो सुत्नै नसक्ने कि एक्टिभ भएर अनि त्यसपछि झ्याउरी लाग्यो क्या म दौडिनु तर अब फेरि ट्राई गर्छु हल्का गर्दै तर त्यो लाइक तिमीले पहिला गएको त्यो फेरि गर्नलाई खासै गाह्रो हुँदैन जस्तो लाग्छ त्यो भयो भने अनि त्यसपछि अहिले त 2 किलोमिटरसम्म चाहिँ लाइक नरोकिकन दौडिन सक्छु बिस्तारै लचक गरेर अनि फेरि त्यो सेकेन्ड हाफ म्याराथन दौडिनु नि त हामी दौड्यो भने त कि त अर्को मिनी म्याराथन हुने थियो त्यो चाहिँ 4 किलोमिटर कि 3 किलोमिटर मात्र हुन्छ अझ हाफ कि क्वार्टर हो त्यो अब 11 किलोमिटर हुँदो रहेछ कि त्यो चाहिँ दौडिनु कि भनेर सोचिरहेको तर 11 किलोमिटर त गाह्रै हुन्छ त्यो भनेर दौडिनु पर्छ नि अब अगस्तमा चाहिँ त्यो म्याराथन तिम्रो चाहिँ के हुँदैछ अरू तिम्रो उयसको सुनाउ नि त क्रुजको क्रेजी कुरा हुन्थ्यो यार क्रुज त तिमी हुन्छ नि नयाँ स्वभाव अस्ट्रेलियाको म नयाँ स्वभावमा छिरे जस्तो फिल हुन्छ क्या तिमीले अब इच एन्ड एभ्रिथिङ पाउँछ नि त तिम्रो सपिङ गर्नु जाने एउटा छुट्टै लेभल हुन्थ्यो होइन अनि अब पोकिस खेल्नमा अब अहिले छुट्टै अनि त्यसपछि अब खाने डाइनिङ एरियाज पनि कति धेरै क्या तिम्रो इन्क्लुडेड इन द प्याकेजहरू पनि हुन्थ्यो होइन बफे अनि इभन लाइक तिम्रो लाइक फ्यान्सी रेस्टुरेन्ट्सहरू पनि एउटा दुइटा त इन्क्लुडेडै हुन्थ्यो क्या अनि एउटा दुइटा उसलाई चाहिँ पर्थ्यो पैसा न स्टेक हाउसहरू पनि थियो होइन त्यस्तोहरूमा चाहिँ पेड रिजर्भेसन हुन्थ्यो त्यो सेट मेन्यूवाला होइन अनि तर सबै ट्राई गरेँ होइन तर लास्ट हाम्रो इभन त्यो प्याकेजमा तिम्रो इन्क्लुडेडै अब बफे भन्दा चाहिँ मलाई रेस्टुरेन्ट त्यो जुन इन्क्लुडेड रेस्टुरेन्ट धेरै राम्रो लाग्यो होइन त्यहाँ पनि सेट मेन्यू अनि त्यहाँ चाहिँ तिमीले चुज गरेर खानु पाउने अनि बफेको चाहिँ अलिकति त्यो कस्तो लाग्यो मलाई राम्रो ट्राई गरेँ मैले त्यो बफेको पनि ट्राई गरेँ होइन तर ब्रेकफास्ट चाहिँ ठिक थियो होइन अनि लन्च त्यो बफेमा त सबै अब धेरै बनाएर अनि स्टोर गर्दै त्यही भएर अलिकति टेस्ट राम्रो पनि लागेन अब टेस्ट चाहिँ हुँदैन अनि तिम्रो ब्रेकफास्ट चाहिँ ठिक थियो होइन कतिजना हुन्छ है लाइक काउन्ट त्यहाँ क्रुजमा एउटा एभरेज नम्बर तिम्रो 100,000मा त तिम्रो स्टाफै हुन्छ होइन उनीहरूको स्टाफै क्या तिम्रो जहाँ जाऊ त्यहाँ स्टाफ हुन्छ क्या जहाँ जाऊ जति बेला पनि 24 आवर्सै स्टाफ देख्छौ क्या तिमीलाई तिम्रो कति 5,000 जस्तो मान्छे मिनिमम पनि हुन्छ त्यो भनेर अब छुट्टै एउटा देशै भन्नु त्यही भएर त त्यसै सबब भएन अब कहाँ छ जति बेला पनि राति तिमी 1 बजी 2 बजी हिँडिरहेको भने पनि त्यहाँ मान्छे देख्छौ राति पनि कुदिँदै रहेको कति स्पिड फिल हुन्छ स्पिड चाहिँ तिमीलाई लाइक यत्तिकै हिँड्दाखेरि चाहिँ थाहा हुँदैन होइन
तिमी जब बेडमा पल्टिन्छौ नि राति सुत्ने बेलामा तिम्रो टाइट्सहरू पनि अब म्यासिभ आइरहेको हुन्छ नि त अनि राति सुत्ने बेलामा चाहिँ कहिलेकाहीँ तिमी लाइक स्विङ गरिरहेको जत्तिकै फिल हुन्छ क्या हो लाइक यतिकै लाइक बाहिर गएर फोटोहरू खिच्दाखेरि चाहिँ स्पिड फिल हुन्छ त्यस्तो स्पिड त फिल हुँदैन अब फ्लाइट जस्तै होला क्या है किनकि हाम्रो फ्लाइट पनि स्पिड त स्पिडै चलिरहेको हुन्छ तर हामीलाई मुभ भएकै छैन जस्तो लागिरहेको हुन्छ प्लेनमा पनि त्यस्तो स्पिड त हुँदैन इन कम्पेरिजन टु त्यो फ्लाइट त कहाँ हुनु तर जे भए पनि त्यस्तो स्पिड हुँदैन तर तिमी एजमा गयो भने चाहिँ हावा हुन्छ नि हावा चाहिँ म्यासिभ हुन चाहिँ अब स्पिड त्यो लाइक फास्टै होला लाइक पानीमा जाने त्यत्तिको भनेर लाइक त्यो चाहिँ नट्समा काउन्ट हुँदो रहेछ होइन अनि नर्मली लाइक तिम्रो ओसनको बिचमा 35 नट्स त्यस्तोमा गइरहेको हुन्छ विच इज लाइक फास्टै हुँदो रहेछ क्या तिमीलाई यत्तिकै हिँड्दा चाहिँ थाहा हुँदैन होइन तर तिमी साइडमा जब त्यो अलिकति यस्तो साइड निक्लेको अब त्यो स्मोकिङ एरियाहरूतिर त्यस्तो लाइक छुट्टै साइड बनाइदिनु हुन्छ होइन त्यस्तोतिर भयो भने दामी हावाले हान्ने क्या के अरे तिमी जानुभन्दा अगाडि त्यहाँ उयो टाइपको चेकिङ पनि हुन्छ कस्ट्युम टाइपको सबै हुन्छ नि तिम्रो लिटरली तिमी एयरपोर्ट नै छिरा जस्तो हुन्छ क्या तिमीलाई ठ्याक्कै एयरपोर्टवालै भाइब आउँछ तिमी फर्स्टमा छिर्छौ लगेज ड्रप गर्छौ होइन लगेजमा के छ भनेर सोध्छ अब हुन्छ नि फुट्ने सामान छ कि छैन यताउता सोध्छ अनि लगेज तर आफूसँगै हुने होइन लिएर हिँड्ने होइन लगेज चाहिँ तिम्रो उनीहरूले रुममा लिएर आइदिन्छ सो लगेज ड्रप अफ पोइन्ट हुन्छ अनि त्योपछि ठ्याक्क तिमीले लगेर दियो अनि लगेजमा एउटा ट्याग लाइक तिमी त्यहाँ जानुभन्दा अगाडि नै एउटा एयरपोर्टको सिस्टम ट्याग हुन्छ होइन तर त्यो ट्याग चाहिँ आफैले प्रिन्ट गर्नुपर्ने क्या त्यहाँ चाहिँ प्रिन्ट गरिदिन्थेन अब एयरपोर्टमा तर प्रिन्ट चाहिँ आफैले पहिले घरबाट प्रिन्ट गराएर अनि त्योपछि ट्याग बाँध्दैछ अनि लाइक तिमी चेक इन भएर माथि पुग्दासम्म माथिको लगेज आइसक्यो अनि फेरि त्यहाँबाट पास देखाउने अनि त्योपछि फेरि फोटोसोटो खिच्छ अनि तिमीले एउटा आइडी कार्ड जस्तो बनाइदिन्छ क्या त्यो चाहिँ कुल लाग्यो पासपोर्ट जस्तै होला त्यहाँको अनि लाइक त्यो चाहिँ तिम्रो क्रुजभरिको लागि सबै कुरा हो क्या तिम्रो डेबिट कार्ड क्रेडिट कार्ड त्यही रुमको कार्ड त्यही होइन अनि तिमीले आइडी देखाउनु पऱ्यो भने त्यही देखाउने हो तिमीले आफ्नो आइडी बोकेर हिँड्नै पर्दैन तिम्रो आफ्नो आइडी देखाउनु पर्ने भने चाहिँ फर्स्टमा त्यहाँ जहाँ पास चेकिङ गर्छौ नि तिमीले त्यहाँनिर देखाउनु पऱ्यो त्योपछि लाइक थ्रु आउट द क्रुज नै तिम्रो आइडी त्यही हो क्या सही हो म पनि नेक्स्ट इयर जान्छु यार यो वर्षको त पाएन मैले तिमीले बुक गरेँ भनेपछि नि चेक गरेको कि अनि नियरेस्ट डेट हेरौँ न लाइक यही फेब्रुअरी मार्चतिरको छ भने जानु पर्ला भनेर सोचेको हुँदैन रहेछ भए पनि एकदमै एक्सपेन्सिभ लास्ट चाहिँ एक्सपेन्सिभ हुन्छ तर तिम्रो विचारमा कति डेजको जाँदा ठिक्क हुन्छ हामीलाई किनकि एक न एक पोइन्टमा चाहिँ त्यहाँ नि बोर हुन्छ फर्स्ट क्रुज हो भने चाहिँ त्यही यहाँदेखि ताजमेनियाकै बेस्ट लाग्यो मलाई होइन त्योभन्दा कम पनि हुन्छ ब्रिस्बेन यहाँबाट जाने ब्रिस्बेन जाने कति 2-3 दिनको हुन्छ क्या अनि मलाई चाहिँ जे होस् त्यही हो ताजमेनियावालै वर्थ इट हुन्छ न्युजिल्यान्ड हेरेको नेक्स्ट इयर न्युजिल्यान्ड जाँदैछु मैले क्रुजमा होइन कति त्यो चाहिँ नेक्स्ट इयर फेब्रुअरीमा लाइक 11-12 डेजमा हुन्छ तर त्यो चाहिँ फेरि तिम्रो इन कम्पेरिजन टु यो ताजमेनिया जानेवाला भन्दा चाहिँ भ्यू चाहिँ कडा हुन्छ 11-12 डेज सिपमै मात्र होइन नि त त्यहाँ न्युजिल्यान्डमा 2-3 दिन त बस्ने होला तिम्रो डिफ्रेन्ट स्टप्स हुन्छ क्या एउटा के आइल्यान्ड फर्स्ट अफ तिम्रो के आइल्यान्ड भनेर छ जस ल्यान्डमा नाइट गुजार्छु त्यो बेलामा म कति नाइट्सहरू त तिम्रो क्रुज पानीको पानीमै हो त्यही भएर मैले भने नि त्यो टाइट्स राति सुत्या बेलामा चाहिँ यस्तो डेन्जर फिल हुन्छ क्या त्यहाँ एउटा सर्टेन पोइन्टमा गएर रोक्यो भने पनि त्यहीँ भित्रै बसिन्छ है लाइक होटेलै हाम्रो लागि त्यही भयो नि त्यो भयो कस्तो हुन्छ नि तिमीलाई छोड्ने चाहिँ लाइक त्यहाँ नाइट स्पेन्ड हुँदैन क्या नाइट टाइममा चाहिँ मोस्टली ट्राभलिङ हुन्छ होइन अनि डे टाइममा चाहिँ लाइक कुन स्टप हो नि अब त्यो आइल्यान्ड अनि अकल्यान्ड अनि कहाँ छ होइन सो त्यो स्पट्सहरूमा चाहिँ उनीहरूले ट्याक्क अर्ली मर्निङ लगेर छोडिदिन्छ कि सो द्याट मान्छेले इनफ टाइम पाओस् त्यो घुम्नलाई क्या फेब्रुअरी भनेपछि यही टाइपको मौसम हुन्छ न्युजिल्यान्डमा अलिक चिसो हुन्छ होला तर विन्टरमा सही हुन्छ होला है न्युजिल्यान्ड त नेपाल जस्तै टाइपको त्यो मैले पनि त्यहीँबाट थाहा पाएको मलाई थाहा थिएन लाइक न्युजिल्यान्डवाला छ भनेर थाहा थियो तर कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ थाहा थिएन मैले त्यही क्रुजमै भेटाएको थिएँ कि न्युजिल्यान्ड
मान्छे अनि भिजा नि हाल्नु पर्यो भिजा नि हाल्नु पर्छ तर त्यस्तो गाह्रो हुँदैन अरे बाली जानलाई उ गरे जस्तै त्यस्तो त होइन अब नेपाली फार्म उहरू लाग्छ प्रोसिजर्सहरू लाग्छ लाग्न चाहिँ तर सजिलै हुन्छ अरे लाइक त्यस्तो कम्प्लेक्स हुँदैन अरे मलाई चाहिँ यो वर्ष एउटा अर्को इन्टरनेसनल टुर यो बाली कि त थाइल्यान्ड दुईटामा एउटा जानु मन छ तर बाली त मलाई पनि जानु मन छ प्लान गर्नु बाली र थाइल्यान्ड त्यो दुईवटा चाहिँ एक्लै जानै पर्छ तर अब विन्टर सुरु भयो हेरौँ होइन एउटा फेब्रुअरी सिजन अक्टोबरमा त म नेपाल गइहाल्छु भइहाल्यो त इन्टरनेसनल नेपाल त एभ्री इयर जाने प्लान नेपाललाई काउन्ट नगरे इन्टरनेसनल दसैँको टाइम त्यो त नेसनलै भइहाल्यो नि होइन एक महिना त फ्रेस हुनु पऱ्यो नि त्यो त उताको अब वातावरण त्यस्तै हुन्छ त्यहाँ जाने त्यो तिमी पनि हेर तिमी नगएको 5 years 6 years हुनु आयो होइन त्यस्तै 6 years जस्तै हुनु त्यसलाई त एक हप्ता त खानै दिमागमा आउँदैन त्यो टेस्टै थाहा पाउँदैन क्या मिठो लाग्दैन यार मैले फर्स्ट 5 yearsको ग्याप पछि जाँदा फर्स्ट टाइम जाँदाखेरि त खानेकुराहरू त्यो टेस्ट बर्डले त्यो सक पाएको लाग्यो न त पहिला त अब सोचेँ जाने बित्तिकै मोमो खान्छु हुन्थ्यो नि त्यहाँ गएपछि तर खाना त खाएको जाने बित्तिकै नै खाएको होइन त्यो एयरपोर्टकै त्यो मोमो सेन्टर नारायण दाइको भन्ने तर त्यस्तो पहिलाको जस्तो मजा चाहिँ आएन त्यही अब तिम्रो टेस्ट बर्ड एउटा भयो होइन अनि अर्को भनेको तिमीले रिलेटिभ्सहरू हुन्छ नि अलिकति अब रिलेटिभ्स भन्दा पनि छर छिमेकीको जुन चाहिँ तिमी भन्दा ठुलो अनि त्यसपछि तिमी तत भनेरै बोल्थ्यौ नि त जिस्काएर त्यहाँ गएपछि त्यहाँसँग चाहिँ अलिक अक्वर्ड हुन्छ क्या त भन्नु कि तपाईँ भन्नु कि कसरी बोल्नु योसँग त्यत्रो लामो टाइम डिस्कनेक्ट भएको त्यो हुँदैन क्या मैले पनि पहिला हेरेर मैले त्यही तर त्यस्तो ह्युज डिफ्रेन्स थियो मलाई पनि साथीहरूले फोन गरेर त्यही भन्दा तँ गएको तँ गएको र अब आउँदाखेरि देख्ने उयोहरू कति चेन्जेसहरू देखिन्छ भनेर भन्दा चाहिँ होइन ट्याक्क जाऊ न तिमी पनि दसैँको टाइममा जाऊ ट्याक्क मिलाएर म नि अब त्यही एरिया म चाहिँ त्योभन्दा अगाडि पनि जान सक्छु जाँदा होइन दसैँमा त जानु पऱ्यो नि तर दसैँमा पनि फेरि गयो भने पनि फेरि दसैँमा नि एकचोटि जान्छु फेरि अगाडि नै जाने चाहिँ किन नि खै अब एउटा अकेजन होला जस्तो बेसी लाग्यो मेरो होइन आफ्नो भन्नुपर्छ पे गरेर आइदियो होइन आउँदा के भयो यो अफ भयो रेकर्ड त हुन्छ नि यत्रो भइसक्यो मलाई रेकर्ड त भयो ब्याट्री हेरेर उसको ब्याट्री नै सक्यो लो ब्याट्री कति बोल्यो हेर्छु ल्यापटपमा एकचोटि हालेर त्यो उलेर यो अपलोड हालिदिनुपर्छ ल नि हावा ल साउन्ड सुन पहिला मुला साउन्ड हेरौँ न